निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका अध्यक्ष टिकाराम पुरीले सामुदायिक र संस्थागत विद्यालयहरूबीच राज्यले गर्दै आएको विभेद अन्त्य गर्ने गरी नीति नियम नबनाए आन्दोलन थाल्ने चेतावनी दिएका छन्। प्याप्सन प्रदेश नम्बर एकले आयोजना गरेको प्रदेश स्तरीय चित्रकला तथा वक्तृत्व कला प्रतियोगिता कार्यक्रममा बोल्दै प्याप्सन अध्यक्ष पुरीले राज्यलाई संस्थागत विद्यालयहरूलाई गरिने व्यवहार परिवर्तन गर्न चेतावनी शैलीमा आग्रह गरेका हुन्। उनले सरकारले ल्याउन लागेको शिक्षा विधेयकमा सामुदायिक विद्यालय र संस्थागत विद्यालयहरूबीच नीतिगत रूपमा कायम रहँदै आएको विभेद अन्त्य नगरिने नगरिए आफ्नै नेतृत्वमा माइतीघर मण्डला जाने पुरीले चेतावनी दिएका हुन्। भर्खरै सम्पन्न भएको बाल दिवसका अवसर पारेर आयोजना गरिएको एक चित्रकला तथा वक्तृत्व कला प्रतियोगितामा उनले सो कुरा बताएका हुन्। यस्तै प्रतियोगितामा विजयी विद्यार्थीहरूलाई कार्यक्रमका विशेष अतिथि प्याप्सन अध्यक्ष पुरी, शिक्षा सेवी प्राध्यापक डाक्टर टङ्क नेउपाने लगायतले सिल्ड तथा प्रमाणपत्र वितरण गरेका थिए। प्रदेश स्तरीय चित्रकलातर्फ आधारभूत तह अन्तर्गत जुपिटर सेकेन्डरी बोर्डिङ स्कुल सुन्दर हरेचा मोरङका अङ्कित उराप प्रथम, सप्तकोशी सेकेन्डरी बोर्डिङ स्कुल उर्लाबारी मोरङका संकल्प ढकाल द्वितीय, सुपूर्व इङ्ग्लिस बोर्डिङ स्कुल पथरी शनिश्चरी मोरङका अङ्कित राई तृतीय र सनसाइन सेकेन्डरी बोर्डिङ स्कुल उर्लाबारी मोरङका सबिना तामाङ सान्त्वना बन्न सफल भएकी थिइन्। त्यसै गरी चित्रकलातर्फ कक्षा 6 देखि 10 सम्मको प्रतियोगितामा सिद्धार्थ सेकेन्डरी बोर्डिङ स्कुल सुन्दर हरेचा मोरङकी अञ्जना राई प्रथम, सुबिजुमुर सेकेन्डरी बोर्डिङ स्कुल मोरङका प्रज्वल शर्मा द्वितीय, माउन्ट मनास्नो सेकेन्डरी स्कुल दुहविकी इसा कुमारी माझी तृतीय र इन्द्रपुर इङ्ग्लिस बोर्डिङ स्कुलकी स्नेहा खड्का सान्त्वना पुरस्कार जित्न सफल भएकी थिइन्। वक्तृत्व कला प्रतियोगितातर्फ मुनमिन एकाडेमी बराचित्र सुनसरीकी जमुना शेर्पा प्रथम, हिमाली बोर्डिङ स्कुल कलम गाउँपालिका झापाकी निशा भण्डारी द्वितीय, सुबिज मुर सेकेन्डरी बोर्डिङ स्कुल मोरङका ओल्सन कार्की तृतीय र बिबी मेमोरियल इलामका सुदर्शन बाबु सुवेदी सान्त्वना भएका थिए। कार्यक्रम प्याप्सन प्रदेश नम्बर एक युवराज वशिष्ठको अध्यक्षता तथा प्रदेश नम्बर एकका कानुन मन्त्री हिक्मत कार्कीको प्रमुख आतिथ्यता रहेको कार्यक्रममा प्याप्सनका केन्द्रीय उपाध्यक्ष नरद घिमिरे, सल्लाहकार शङ्कर थापा, प्रदेश नम्बर एकका सचिव सुमित थापा लगायतका अतिथिहरूको सहभागिता रहेको थियो।